कुलमान घिसिङ हटेको 1 हप्तादेखि नै पटक पटक बत्ती निम्न थालेको छ र त्यो यो हलमा बसेको कसैले पनि होइन भन्न सक्दैन। छ भने एकजना कसैले हात उठाउनु होला। छ भने मैले हात उठाएँ र तपाईलाई मैले डाटा दिएँ। तपाईलाई मैले डाटा दिएँ। सुन्नुस्, चैत्र मसान्तसम्मको डाटा दिएँ। त्यो स्मार्ट मिटर चेक गर्नुस्। पटक यो यसरी नबोल्नुस् के। तपाईले अहिले क्यारोट र स्टिकको कुरा गर्नुभयो। तपाईले स्टिक त झन् त्यो महिनामै हैन, जुन हप्ता दिनै नगर्दै बत्ती तिर्ने, बत्तीको पैसा महसुस तिर्नेहरूलाई चाहिँ स्टिक दिनुभयो कि भन्दा लोड सेडिङ गरेर बत्ती निभाएर के त भन्दा फालिसकेको जेनेरेटरहरू खोज्न परेको छ। जसले बेचिसकेको जेनेरेटर उसले किन्न जान परेको छ। जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ हैन। अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुस्, बुझ्न जानुस्, बजारमा सेल चाहिँ ग्यास चुलोको सेल्स बढेको छ, इन्डक्सनको होइन। जेनेरेटरको सेल्स बढेको छ, ब्याट्रीको सेल्स बढेको छ हैन। दुःख पाएको छ र भुक्तभोगी म आफै हो हैन। यो किन भइरहेछ? जुन क्यारोट र स्टिकको कुरा गर्दाखेरि राम्रो गर्ने, समयमा पैसा तिर्ने त सर्वसाधारण ग्राहक हो नि। जरिवाना पर्ला भनेर दौडी दौडी तिर्नुहुन्छ। मेरो बुवा त एक दिन नाग्ला भनेर दौडी दौडी पुग्नुहुन्छ। म कोपुन्डोल बस्छु, गुसिङ्गाल तपाईँको बाट ठ्याक्कै 200-300 मिटर पारी पुलचोकमा गएर तिर्नुहुन्छ। अनि लोड सेडिङ भइराखेको छ, तपाईँले छैन भन्नुभयो, तपाईँ एक्लै हात उठाउनुभयो। तपाईँ र तपाईँका मञ्चमा बस्नेले उठाएर भएन, यहाँ पत्रकार मित्र र यहाँ फ्लोटमा बस्नेले उठाउनु पर्यो क्या। निभेकै छ, लग हेर्नुहोस् किन निभिरहेछ यसरी। जनतालाई यस्तो त गर्न पाइएन नि होइन। बत्ती किन निभिरहेछ र तपाईँले त्यो लाइनवालाको सुन्नुहोस् न, उठाउन सक्दिनँ यो भन्नुहुन्छ होइन। उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ। अनि जनतालाई चाहिँ नि लाइन काटिदिने, सबैको सबैजनालाई काटिदिने। आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन। बुझ्नु भएन? यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्, ब्याकअप त चाहिने नै हुन्छ, किन्नै पर्ने हुन्छ, दुःख त पाउँछ। बत्ती जस्तो चिज कन्टिन्यू त हुनु पर्यो नि। र तपाईँले जतिसुकै होइन भने पनि यहाँ पत्रकारजीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कसैले बोल्न सक्दैन होला। भन्नुहोस् तपाईँले, उहाँले हात उठाउँदै हुनुहुन्छ ल। जान्छ बत्ती जान्थ्यो, नगाह्रो भने होइन। मैले कुलमानको पालामा निभेको छैन भने होइन, निभे छ। तर तपाईँ आइसकेपछि बढी निभ्न थाल्यो फ्रिक्वेन्सी के, त्यसको नम्बर अफ त्यो निभ्ने क्रम चाहिँ दिनको नै 2-3 चोटिसम्म निभेको छ। निभ्थ्यो, कहिलेकाहीँ निभ्थ्यो, ननिभ्ने होइन। कुलमान घिसिङ हुँदाखेरि बत्ती नै निभेको छैन भनेर मैले कहाँ भनेर। मलाई बोल्न दिनुहोस् न भाइ त, म जवाफ दिन्छु है। यसो गरौँ न, तपाईँको घरमा स्मार्ट मिटर छ तन्डुकारजी? तपाईँको घरमा अहिले स्मार्ट मिटर छ पक्कै पनि? तपाईँ घर कहाँ हो? कहाँ हो? राखेको छैन होइन। तपाईँको अब तपाईँ जस्तै अब यता महाराजगञ्ज बानेश्वरमा पनि त होला नि, उहाँहरूको घरमा स्मार्ट मिटर छ होइन? रत्न पार्कमा पनि छ, बानेश्वरमा, बागबजारमा पनि छ, यहाँ महाराजगञ्जमा पनि छ स्मार्ट मिटर छ नि। स्मार्ट मिटरको डाटा एकजना साथी तपाईँको होला यतातिर, माग्नुहोस् र हेर्नुहोस् त। यो कुलमान गएपछि बढ्या हो, चेक गर्नुहोस् न। सोशल मिडियाको तपाईँको स्क्रिन टाइम बढ्यो जस्तो लाग्छ। पत्रिकामा आएको अनुसारले इन्डियामा आइपिएल भएको भनेर भन्यो। आइपिएलको 18औं संस्करण हो यो। म आफै क्रिकेट खेलाडी प्लस क्रिकेट लभर, हरेक संस्करण हेर्छु। के हुन्छ थाहा छ? उल्टो बत्तीको कन्जम्सन घट्छ त्यो बेलामा। जस्तो उदाहरणको लागि आइपिएलको गेम भएको बेलामा म पसल बन्द गरेर घर जान्छु नि, 500 वाट मेरो पसलमा चल्थ्यो, घरमा 50 वाटको टिभी मात्रै चल्छ। इन्डियामा पनि आइपिएल हुँदाखेरि खपत बढ्ने होइन, घट्छ। उद्योग कल कारखाना त्यो बेलामा बन्द हुन्छ, सबैजना क्रिकेट हेर्छ। क्रिकेट भनेको त 50 इन्चको टेलिभिजनले कति खान्छ? 150 वाट। कारखाना चल्दा कति चल्छ? बत्ती त झन् आइपिएल चल्दाखेरि त्यहाँ कन्जम्सन घट्छ। सर, तपाईँले भन्नुभएको कुरामा हाम्रो सहमति छैन। बर्खाको सिजनमा हावाहुरीमा हाम्रो रेडियल लाइनहरू छ, ट्रान्समिसन लाइनबाट बत्ती तानेर कहाँ दूरदराज चमेलियादेखि कालीगण्डकीदेखि हामीले लोड डिस्प्याच सेन्टरबाट बत्ती क्याटर गरिरहेको छ ग्राहकहरूलाई। सानो समय इन्टरप्सन हुन्छ, इन्डियासँग पावर ट्रेड पनि गरिरहेका छौँ। त्यस्तो स्थितिमा कुनै पनि वितरण केन्द्रको डाटाले अहिले म्यानेजमेन्ट चेन्ज भएर लोड सेडिङ थप घट हुने भन्ने वितरण केन्द्रहरूको तर्फबाट म के आश्वस्त गर्छु भने कुनै पनि स्थितिमा त्यो छैन। कुनै वितरण केन्द्रमा पनि हामीले विद्युत काटेर ग्राहकलाई दुःख दिने, त्यस्तो गर्ने भनेको कुरा हामीले जागिर खाँदाखेरि गरेको पाप हुन्छ। त्यो ग्राहकहरूलाई र यहाँको सञ्चारकर्मीहरूलाई पनि हामी के आश्वस्त पार्न चाहन्छौँ भने त्यस्तो भ्रममा नजानु होला। हामी त सेवा गर्न बसेका हौँ। म्यानेजमेन्ट भनेको एउटा निरन्तर बी द फ्लो भन्छ, हामी आफ्नो गतिमा बगिरहेको